नमस्ते सबैजनालाई। यस छोटो भिडियोमा मैले लोकसेवा आयोगले लिने संगठित संस्था जुन हामी पब्लिक इन्टरप्राइजेस भन्छौं त्यो संगठित संस्थामा लिने प्रिटेस्टको सम्बन्धी सिलेबसको विषयमा छोटो जानकारी लिएर आएको छु। अब अहिले तपाईले भर्खरै ब्याचलर्स क्लियर गर्नुभएको छ अथवा प्लस 2 क्लियर गर्नुभएको छ अथवा मास्टर्स क्लियर गर्नुभएको छ भने यो भिडियो तपाईको लागि हो। एकदम ध्यान दिएर हेर्नु होला। सबभन्दा सुरुमा चाहिँ जुन चौथो तहको तयारी गर्ने विद्यार्थीहरु हुनुहुन्छ, चौथो तह भनेको प्लस 2 पास गर्नुभएकोहरुको लागि हो। यसमा चाहिँ हाम्रो प्रिटेस्टको लागि यो सिलेबसमा तपाईले जान्नु पर्दाखेरि सुरुमा लोकसेवा आयोगको अब मैले डाइरेक्टली भने यहाँ लिंक मैले खोलिरहेको थिएँ, मैले त्यो देखाएँ। psc.gov.np मा जान सक्नुहुन्छ। त्यसमा गइसकेपछि अब तपाईले त्यसमा सबभन्दा सुरुवातमा चाहिँ संगठित संस्था भित्र जानुपर्ने हुन्छ है। संगठित संस्था भित्र गएर त्यसमा पाठ्यक्रम हुन्छ। संगठित संस्था भित्र पाठ्यक्रम हुन्छ, त्यहाँ गएर क्लिक गर्ने र त्यसपछि अब यसमा के दिएको छ भन्दाखेरि यसमा चाहिँ हाम्रो चौथो तहको लागि सबभन्दा तल दिएको छ यसमा। त्यस्तैगरी अब यसमा अन्य विभिन्न संगठित संस्थाहरू जस्तै अब यहाँ त्यो चाहिँ सिलेबस अनुसार भयो। सबभन्दा सुरुवातमा चाहिँ हाम्रो प्रिटेस्टको कुरा आउँछ है। चौथो तहको पनि भयो प्लस इभन हाम्रो गर्दै गर्दाखेरि छैटौं तहको लागि पनि यसमा छ। त्यो भएर अब अहिलेको लोकसेवा आयोगको सिलेबस कस्तो खालको छ भने तपाईहरुले सुरुवातमा जस्तो सुरुमा प्रिटेस्ट पास गर्नुपर्ने हुन्छ। प्रिटेस्ट भनेको अब यो 100 मार्क्सको हुन्छ। अब यो सिलेबस अनुसारै हुने हो। सबै सिलेबसमा जे दिएको हुन्छ त्यही अनुसार हुने हो। अब यो हुँदै गर्दाखेरि चौथो तहको लागि पनि हुने भयो। यसैलाई हामीले उतापट्टि अन्य यो सरकारी संस्थाहरू प्रति चाहिँ हामी खरिदार पनि भन्न सक्छौं त्यसमा है। अथवा अनि त्यस्तैगरी अब यसमा हाम्रो छैटौं तहको लागि पनि यसमा 100 मार्क्सकै हुन्छ। यसमा प्रिटेस्ट छैटौं तह अथवा इभन सातौं तहको लागि पनि हुन्छ। यसको लागि पनि तपाईले यो सिलेबसमा हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यसमा दिएको छ यो है। छैटौं तह वा सातौं तहको लागि जुन भनेको अधिकृत तृतीय श्रेणी हो। यो सबै संस्थानहरुमा हुने भयो। यो नेपाल राष्ट्र बैंकमा पनि हुने भयो, सबै सरकारी बैंकहरुमा पनि हुने भयो। अनि त्यस्तैगरी विभिन्न यो संगठित संस्थाहरुमा पनि हुने भयो। नेपाल विद्युत प्राधिकरणदेखि लिएर नेपाल टेलिकमहरु यिनीहरु सबैमा हुने भयो है। जुन चाहिँ हाम्रो संगठित संस्था भनेर यसरी निकालिएको हुन्छ। धेरै संस्थाहरुको लागि चाहिँ यही प्रिटेस्ट काम लाग्ने भयो। अब यो प्रिटेस्ट काम लागिसकेपछि अब यो तपाईले पास गरिसकेपछि यसमा पास गर्नुपर्नेमा चाहिँ हाम्रो अब मार्क्सहरु दोस्रो चरणमा नर्मली काउन्ट हुँदैन। प्राय जस्तो कुनैमा पनि काउन्ट गर्ने गरेको छैन लोकसेवा आयोगले। यसमा कुनै पनि नम्बरहरु सेकेन्ड पेपरमा जाँदैन, त्यो सिलेबसमा पनि लेखिएकै हुन्छ है। अनि अब तपाईले यस्तो यो संगठित संस्थाको एकचोटी एउटा एक्जाम दिइसकेपछि 1 वर्षको लागि तपाईलाई प्रमाणपत्र दिइन्छ। त्यो 1 वर्ष भित्रमा जति पनि भ्याकेन्सी खोल्छ त्यो सबै भ्याकेन्सी तपाईले एप्लाई गर्न पाउनुहुन्छ। त्यो चौथो तहको लागि पनि हो र छैटौं तहको लागि पनि हो है। यसमा 1 वर्षको लागि प्रमाणपत्र दिइन्छ। दुईटै तहको लागि, यो चौथो र छैटौं तह दुईटैको लागि नै यो काम लाग्ने हुन्छ यसमा है त। यो भयो मेजर कुरा। अब यसमा पढ्नुपर्ने सिलेबसका विषयहरू भन्दै गर्नु पर्दाखेरि म चौथो तहको लागि पनि र छैटौं तहको लागि पनि भनौँला। विशेष गरी तपाईहरुले अब यसमा पहिला कलेज लेभलमा पढ्नु भएको पनि केही न केही काम लाग्छ, तर धेरै जस्तो यसमा केही चाहिँ नयाँ हुन्छ। बढी जेनरल नलेजहरु यसमा, अनि त्यस्तैगरी आर्थिक पक्षका कुराहरु, इकोनोमिक एस्पेक्टहरु पनि हुन्छ। यो क्वेशन तपाईलाई सोध्दाखेरि दुईटै नेपाली इंग्लिश दुईटैमा सोधिन्छ। नेपाली प्लस इंग्लिश दुईटैमा सोधिन्छ यसमा है। तपाईले यो त्यही अनुसारले तयारी गर्नुपर्यो। यो सिलेबसमा पनि इंग्लिश र नेपाली दुईटैमा दिएकै छ। सिलेबस पनि प्रिन्ट गर्दा त्यसैगरी भनिएकै छ र यो सबै सिलेबसको विषयमा चाहिँ सुरुवातमै भनिया हुन्छ। त्यो चाहिँ तपाईले राम्रोसँग पढ्नु पर्यो आफूले पनि। हरेक मार्क्स कुनै पनि क्वेशन गल्ती भयो भने 20% मार्क्स कट छ। त्यो चाहिँ एउटा त्यो पनि हो। जस्तो 2 नम्बरको एउटा क्वेशन बिग्रियो भने 2 मार्क्स को भयो एउटा, अनि इन्टु 20% भनेको 0.4 मार्क्स कट्ने भयो है। 0.4 चाहिँ नेगेटिभ हुन्छ। मानौं तपाईले यदि 5 वटा क्वेशन बिगार्नु भयो भने तपाईको एक्स्ट्रा कति मार्क्स जाने भयो? 2 मार्क्स जाने भयो है। 5 4 जा 20, 2 मार्क्स जाने भयो। अब यहाँ छैटौं तहको कुरा गर्ने हो भने छैटौं तहमा पनि, तर यहाँ चाहिँ त्यस्तो छैन। छैटौं तहमा चाहिँ 100 वटा प्रश्न छ। चौथो तहमा हाम्रो हेर्दाखेरि 50 वटा प्रश्न छ 2 नम्बरको। छैटौं तहमा चाहिँ भनेको अफिसर लेभलमा चाहिँ अथवा इभन सातौं तहको भ्याकेन्सी खोल्ने छ भने त्यहाँ पनि यही प्रिटेस्ट काम लाग्छ। यो एकचोटी यो पास गरिसकेपछि धेरैवटा संस्थामा तपाईले सेकेन्ड पेपर दिन पाउनुहुन्छ। अब म यति भन्दै म सेकेन्ड पेपरतिर जान्छु। सेकेन्ड पेपरको लागि चाहिँ अब संस्था अनुसार हुन्छ है। संस्था अनुसार हुन्छ। चौथो तहको लागि पनि अब संस्था अनुसार हुन्छ लिखित परीक्षा चाहिँ है। लिखित परीक्षा चाहिँ जस्तो अब यही तपाईले यसमा हेर्नुभयो भने नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकको
यसमा के भनौँ यो खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनौँ। अब यो चाहिँ तपाईँले जुन प्री टेस्ट पास गरिसक्नुहुन्छ, प्री टेस्ट पास गरिसकेपछि यो लिखित परीक्षाको भयो यो है। यसमा चाहिँ हाम्रो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो 3टा ब्याङ्कहरू भयो यसमा है। नेपाल ब्याङ्क लिमिटेड भयो, राष्ट्रिय वाणिज्य ब्याङ्क भयो र कृषि विकास ब्याङ्क, यो चाहिँ 3टा सरकारी ब्याङ्क हुन्। यिनीहरूको सिलेबस चाहिँ अब एउटा कमन सिलेबस छ। यो कमन सिलेबस भनेको कस्तो भने 100मा यो चाहिँ रिटर्नको भयो है, 100 मार्क्सको रिटर्न। यसको लागि एउटै सिलेबस छ, तपाईँले एउटै पेपर मात्र दिँदाखेरि हुन्छ। अनि अरू यो 3टा एक्जामको लागि चाहिँ सेकेन्ड पेपर चाहिँ अलग अलग हुन्छ है। यो एउटा फर्स्ट पेपर यो एउटा कमन भयो। अब जस्तो तपाईँले मानौँ अब यो भ्याकेन्सीहरू आउँदै गर्दाखेरि पनि लगभग सँगसँगै जस्तो आउँछ भ्याकेन्सी पनि अबदेखि आउँदाखेरि, जस्तो यही वर्षदेखि लागू भइ पनि सकेको छ यो चाहिँ। अब यसमा तपाईँले यो 3टै 100 नम्बरको एउटा पेपर पास गरेपछि जस्तो मानौँ अब राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँले सुरुमा यो 100 मार्क्सको यो 3टैको लागि हुने गरी पास गर्नु पर्यो। अरू एक्स्ट्रा 100 मार्क्सको मात्र आरबिबीको लागि तपाईँ फर्म भर्दै हुनुहुन्छ भने दिँदाखेरि भयो है। त्यस्तै गरी मानौँ एडिबिएलले पनि अब फर्स्ट पेपर पास गरिसकेपछि यो यसमा यो चाहिँ लिखितको कुरा गर्दैछु म। सुरुमा हाम्रो अघि मैले भने जस्तै प्री टेस्ट त पास गर्नै पर्यो। यो प्री टेस्ट पास गरिसकेपछि 1 वर्षको लागि प्रमाणपत्र भ्यालिड हुन्छ होइन। अनि 1 वर्षभित्रमा चाहिँ जति पनि भ्याकेन्सी खुल्छन् त्यो सबै भ्याकेन्सी भर्न पाइन्छ, फेरि प्री टेस्ट दिनु पर्दैन। अनि हो त्यसरी चाहिँ हुन्छ यहाँ पनि। जस्तो अब एडिबिएलको छ भने पनि यहाँ पनि तपाईँले सेकेन्ड पेपर अलग्गै दिनुहुन्छ यसमा। त्यही भएर यहाँ हुँदै गर्दाखेरि यसमा के छ भने सिलेबसमा हेर्नुभयो भने यहाँ चाहिँ अब यो ग्रुप पेपर हो। प्रथम पत्र चाहिँ यसको ग्रुप पेपर हो। 3टैको लागि नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क भन्यो नि, यो 100 नम्बरको चाहिँ ग्रुप पेपर हो। पहिलो पेपर चाहिँ एउटा। अब सेकेन्ड पेपरदेखि हेर्नुभयो भने यो पेपर अलग अलग छ। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि यो 100 नम्बरको पेपर दोस्रो भयो। त्यस्तै गरी अब यो राष्ट्रिय वाणिज्य ब्याङ्क सकिएपछि अब यसले कुनको दियो भन्दाखेरि नेपाल ब्याङ्कको दियो। नेपाल ब्याङ्कको 100 नम्बरको लागि छुट्टै पेपर भयो है। अनि त्यस्तै गरी कृषि विकास ब्याङ्कको लागि पनि छुट्टै पेपर भयो यसमा तेस्रो। यसरी हेर्दाखेरि चाहिँ यो 3टा ब्याङ्कहरूको लागि चाहिँ फर्स्ट पेपर कमन छ। फर्स्ट पेपर एउटै हो। फर्स्ट पेपर एउटा दिएपछि भयो। अब अरूमा दिनु पर्दैन, यसमा 100 मार्क्स मात्रै पास गर्दा हुन्छ। सेकेन्ड पेपरको लागि चाहिँ तपाईँले सम्बन्धित ब्याङ्कको अलग अलग दिन सक्नुहुन्छ। अब यो 3टै ब्याङ्कको भ्याकेन्सी आयो, म एउटा मात्र ब्याङ्क भर्छु भन्न नि पाइयो, 3टै ब्याङ्क भर्छु भन्न नि पाइयो है। यसको लागि चाहिँ छुट्टै वेबसाइट छ। अब युनिफाइड भ्याकेन्सी ब्याङ्किङ भनेर यसमा छ। तपाईँले यसमा यस्तो नि भर्न सक्नुहुन्छ है। यो युनिफाइड ब्याङ्किङ भनेर लोकसेवा आयोगले त भर्खर बन्द भएको छ। त्यो हुँदाखेरि जोइन्ट भ्याकेन्सीको लागि चाहिँ एउटै फर्म आउँछ, त्यो तपाईँले त्यतिखेर भर्न सक्नुहुन्छ। त्यो जब भ्याकेन्सी आउँछ त्यतिखेर हेर्न सकिहाल्नुहुन्छ है। र यो बाहेक चाहिँ अब यसमा जस्तो अब यो अरू पनि कोषको कुराहरू गरौँ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष होइन, यो सामाजिक सुरक्षा कोष, यिनीहरूको हकमा पनि अब के हो भन्दाखेरि यहाँ पनि हाम्रो यो चौथो तहको त्यसरी नै प्री टेस्टको कुरा भयो यहाँ है। प्री टेस्टको कुरा गरिसकियो। अब यहाँ रिटर्न एक्जामको लागि चाहिँ यसरी यहाँ पनि हाम्रो एउटा कमन पेपर अनि अरू चाहिँ अलग अलग पेपर छन्। यहाँ तपाईँले हेर्नुभयो भने अब यो 3टैको लागि कमन पेपर भयो यसमा होइन। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षा कोष र सामाजिक सुरक्षा कोष, 4वटा कोषको लागि पनि ग्रुप पेपर छ। यहाँ पनि तपाईँले पेपर 1 यो सबै पास गर्नुहुन्छ। अनि अब त्यो सँगसँगै हुन्छ एक्जाम, सेकेन्ड पेपर पनि सँगसँगै हुन्छ। अनि त्यस्तै गरी चाहिँ अब यसमा हाम्रो कम्प्युटर स्किल टेस्ट पनि छ यसमा है। कम्प्युटर स्किल टेस्ट पनि छ। अनि यो टाइपिङ टेस्टहरू सबै भइसकेपछि चाहिँ अब अलग इन्डिभिजुअल्ली पनि छ। कर्मचारी सञ्चय कोषको उसको पनि अब छुट्टै होइन। त्यस्तै गरी अब यसमा हाम्रो नागरिक लगानी कोषको पनि छुट्टै पेपर हो। त्यसरी नै गर्दै गर्दै यो सामाजिक सुरक्षा कोषको पनि छुट्टै पेपरहरू छन् यसमा। तपाईँले यसरी नै अब निक्षेप कर्जा सुरक्षा कोषको पनि छुट्टै भयो। तर जो सुरुमा चाहिँ प्री टेस्ट जुन अघि मैले सुरुमै भने प्री टेस्ट चाहिँ पास गर्नै पर्ने हुन्छ है, त्यो भयो। त्यस्तै गरी अब यसमा हाम्रो अब अरू हेर्नुभयो भने राष्ट्रिय जीवन बिमा कम्पनी, राष्ट्रिय बिमा कम्पनीले पनि यहाँ पनि तपाईँले सुरुमा चाहिँ प्री टेस्ट पास गर्नुहुन्छ। अनि त्यसरी नै यसको पनि 2टा एक्जाम दिनुहुन्छ है, 2टा एक्जाम दिनुहुन्छ। यहाँ पनि अब के गर्यो भन्दाखेरि जीवन बिमा र निर्जीवन बिमाको लागि एउटै सिलेबस बनायो फर्स्ट पेपरको लागि। सेकेन्ड पेपरको लागि भने यसमा हाम्रो
यहाँ चाहिँ छुट्टै छ है। हो त्यसरी नै हाम्रो यो सिलेबस डिजाइन गरिएको छ अहिले। अब नायब सुब्बाको लागि हेर्नुभयो भने नायब सुब्बा भनेको पनि अब यसमा हाम्रो अब यो चाहिँ नायब सुब्बा भनेको चाहिँ अब हाम्रो खरिदारको थियो, अहिलेको चाहिँ चौथो तहको, यो चाहिँ पाँचौँ तहको लागि भयो। यसमा सबै सङ्गठित संस्थाहरूको पाँचौँ तहको लागि पनि एउटा छुट्टै सिलेबस छ। अघि चौथो तहको भने त्यस्तै गरी पाँचौँ तहको पनि यो छुट्टै सिलेबस यसमा दिइएको छ है। ल यसरी नै तयारी गर्दै जानु होला। बाँकी यो सङ्गठित संस्थाको 6औँ तहको अघि मैले सुरुमै खोलेकै थिएँ। ल यहाँहरू सबैजनालाई बेस्ट विशेष भन्दै फेरि पनि आगामी अरू भिडियोहरूमा भेट्ने बाचा गर्दै यसलाई बिदा हुन्छु। हस्त नमस्कार।